दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको संक्रमण सँगसँगै राजनीतिक सरगर्मी पनि निकै बढेको छ र वैशाख 27 गते संसदको विशेष अधिवेशन बोलाइसकेपछि नेपालको राजनीतिमा ठुलै उथलपुथल हुने अन्दाजहरू गर्न थालिएका छन् र मुलुकको एउटा विधि प्रक्रिया संविधान कानुन भन्ने कुराहरू कहाँ छन् र यसको कतिको प्रयोग भइरहेको छ, के मुलुक चाहिँ संविधान सम्मत रूपमा अगाडि बढेको छ? यदि होइन भने यसले राजनीतिक दुर्घटना निम्त्याउने सङ्केत गरेको छ र त्यसले कस्तो किसिमहरू परिणाम ल्याउन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति संविधानविद एवं विश्लेषक दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब यो कोरोना संक्रमणको महामारीमा देश परेको छ, विश्व नै यसमा परेको छ, तर हाम्रो देशमा राजनीतिक गतिविधि यसरी भइरहेका छन् कि यो महामारीले केही पनि गरेको छैन भन्ने त्यसलाई बिर्साउने गरी यी कामहरू भइरहेछन्। अब यो वैशाख 27 गते राष्ट्रपतिज्यूले संसदको विशेष अधिवेशन आह्वान गर्नुभएको छ र हिजो मात्रै फेरि 7 वटा अध्यादेश जारी भएका छन्। यी गतिविधिहरू, यी निर्णयहरू, यी आह्वानहरू संविधान सम्मत राजनीतिक रूपमा नैतिकतापूर्ण छन् कि के देख्नुहुन्छ? प्रथम दृष्टिमा के देखिन्छ? अब यो जुन अध्यादेशहरू जारी भयो, यो संसदको अधिवेशन बोलाइएको छ र भर्खरै एउटा अधिवेशनलाई कुनै बिजनेस नै दिइकन त्यसलाई चाहिँ अन्त्य गरियो र अहिले फेरि अध्यादेश ल्याइयो भनेपछि यो सरकारले एउटा सिस्टमेटिक ढङ्गले संसदलाई अवमूल्यन गर्दैछ, पार्लियामेन्टलाई डिफङ्क्ट बनाउँदैछ, पार्लियामेन्टलाई चाहिँ बिजनेस दिँदैन, त्यहाँ चाहिँ बिलहरू पेस गर्दैन र अहिले चाहिँ ब्याकडोरबाट एउटा रुल बाई अर्डिनेन्स, वास्तवमा चाहिँ के छ भने अध्यादेश मार्फत शासन गर्नु, यो घोर अलोकतान्त्रिक पद्धति हो। यसले संसदीय प्रणालीको मुटुमाथि, आत्मामाथि प्रहार गर्छ र एउटै अध्यादेश जस्तो यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश पटक पटक एउटै अध्यादेश चाहिँ के छ भने रिप्रोमोलगेट गरिरहेको छ। यो चाहिँ के छ भने फ्रड अन द कन्स्टिट्युसन हो, यो संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो, जालसाजी हो र यो त संविधानसँग बाजिने गरी यो अध्यादेश ल्याइएको छ। अध्यादेश संविधानसँग बाजिने कुनै कानुनै बन्न सक्दैन, कुनै संसदले पनि कानुन पास गर्न सक्दैन भने ब्याकडोरबाट संविधानसँग बाजिने गरी अध्यादेश ल्याइन्छ। दुर्भाग्यको कुरा के छ भने यो अध्यादेश ल्याउँदाखेरि संवैधानिक परिषद सम्बन्धी मैले नै सर्वोच्च अदालतमा रिट दायर गरेको, अहिलेसम्म त्यो रिटको सुनवाई नै भएको छैन। त्यस कारण यो एउटा कस्तो रहस्यमय एउटा गठजोड देखिन्छ कार्यपालिका र इभन न्यायपालिकाको बिचमा र वास्तवमा के छ भने यदि टाइमली, म त न्यायपालिकाले पनि म दोष दिन्छु, न्यायपालिकाले टाइमली त्यो विषयमा एक्ट गरेको भए त्यसमा चाहिँ रिट परेको छ, त्यसमा सुनवाई गर्नु पर्थ्यो, त्यसमा उचित आदेश दिनु पर्थ्यो। अदालतको एउटा ड्युटी हो, फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो संवैधानिक सर्वोच्चताको रक्षा गर्नु, विधिको शासनको रक्षा गर्नु। अब संविधानले 6 सदस्यीय संवैधानिक परिषदको परिकल्पना गरेको छ। अब अहिले 3 जनाले पनि निर्णय गर्न पाउने गरी अध्यादेश ल्याइएको छ। संसदीय सुनवाईको प्रक्रियालाई छल्ने गरी यो अध्यादेश ल्याइएको छ भन्दाखेरि एउटा संविधानको लेटर एन्ड स्पिरिटको बरखिलाफ हुने गरी यो अध्यादेश ल्याइएको छ। त्यो अध्यादेश संसदमा पनि छलफल गराइएन र फेरि त्यसलाई रिप्रोमोलगेट गरियो र एकपछि अर्को यो संविधानमाथि आक्रमण हुँदैछ, संविधानमाथि धोखाधडी गरिँदैछ, संविधानमाथि जालसाजी गरिँदैछ। कुनै पनि एउटा संसदीय लोकतान्त्रिक प्रणालीमा अध्यादेशबाट रुल गर्न पाइँदैन। अध्यादेश भनेको त एकदमै एक्सेप्सन हो। संसद नै नभएको अवस्थामा अध्यादेश ल्याएको भए एउटा कुरा हुन्थ्यो। त्यही त, हामीसँग त नियमित अधिवेशन बोलाउने समय अधिवेशन छ, फेरि भर्खरै अधिवेशन सकिएको छ हैन, भर्खर अधिवेशन सिद्धिएको छ। त्यसमा कुनै चाहिँ के छ त्यहाँ छलफल गराइन, त्यसलाई पार्लियामेन्टलाई कुनै बिजनेस दिएन। यो एउटा बदनीयतपूर्ण तरिकाले अब अहिले एकैचोटि 7 वटा अध्यादेश ल्याइएको छ भन्दाखेरि यो सरकारले एउटा, किनभने एउटा संसदीय प्रणालीमा के हुन्छ भने ल मेकिङ इन्स्टिट्युसन भनेको पार्लियामेन्टै हो र सरकार चाहिँ संसदका प्रति उत्तरदायी हुन्छ। अब यो सरकार कसका प्रति उत्तरदायी छ र त्यसमा पनि के हो भने राष्ट्रपति महोदयले एउटा संविधानको खिलाफमा गएर एउटा बदनीयतपूर्ण तरिकाले जसरी यो प्रधानमन्त्रीले ल्याएका अध्यादेशहरूलाई उहाँले चाहिँ क्लियर गर्दै जानुभएको छ, यो पनि एउटा संविधानमाथि चाहिँ के छ भने एउटा आघात भएको छ। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानमाथि आघात गरेका छन् र यो वास्तवमा के छ भने यस्तो इस्युमा त वास्तवमा साँच्चीकै भन्यो भने कुनै पनि एउटा परिपक्व
लोकतन्त्र अलिकति नैतिकता भएको नेतृत्व भएको भए यस्तो राष्ट्रपतिलाई त तुरन्त महाभियोग चाहिँ लगाइनु पर्थ्यो। किनभने एकपछि अर्को उहाँले चाहिँ संविधानमाथि आघात गर्दै जानुभएको छ। एकपछि अर्को प्रधानमन्त्रीको कुनियतलाई साथ दिँदै आउनुभएको छ। प्रधानमन्त्रीको इभिल डिजाइनमा उहाँ पनि एउटा मतियार बन्दै आउनुभएको छ। यो त क्लियर केस अफ इम्पिचमेन्ट, यो त क्लियर केस अफ महाभियोग हो। महाभियोग लगाइनु पर्थ्यो। यसरी कहाँ गर्न पाइन्छ? यसरी चाहिँ जनताको ट्रस्टलाई कहाँ मिसयुज गर्न पाइन्छ? यस्तो किसिमको अध्यादेशहरू यदि ल्याइयो भने त त्यसलाई त संसदमा 2 महिनाभित्र पास गर्नुपर्छ नि। हाम्रो त नियमित अधिवेशन आह्वान गर्ने समय भएको छ, विशेष अधिवेशन बोलाइएको छ, त्यो समयमा त्यहाँ चाहिँ इन्डोर्स गर्न सकिन्न? होइन, त्यो त पार्लियामेन्ट नै हो, पार्लियामेन्टमै पेश गर्नुपर्छ। कहाँ यसरी अध्यादेश ल्याउन पाइन्छ? संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्न 2 पाइन्छ? महिनामा पास भएन भने त अटोमेटिक फेल हुन्छ नि। होइन त, पहिला त पार्लियामेन्टमा पेश त गर्नु पर्यो। पार्लियामेन्ट बोलाएको बेलामा चाहिँ त्यसलाई कुनै बिजनेसन नै नदिने र त्यसमा पनि के छ भने गैर संवैधानिक अध्यादेश ल्याउन पाइन्छ? संविधानको बरखिलाफमा कानुन बनाउन पाइन्छ? अध्यादेश ल्याउन पाइन्छ? यो सरकारले त संविधानको मातहतमा काम गर्ने हो। पार्लियामेन्टले पनि संविधानको मातहतमा काम गर्ने हो। संविधानको विदिन द 4 कर्नर अफ द कन्स्टिट्युसन लेजिस्लेट गर्ने हो। कानुन बनाउँदाखेरि संविधानको 4 किल्लालाई नाख्न मिल्दैन। अध्यादेश ल्याउँदाखेरि पनि पहिलो कुरो त अध्यादेश भनेको त एउटा एक्सेप्सनल हो, एकदमै इमर्जेन्सी पर्यो, अहिले खोप ल्याउनु पर्यो, त्यसको लागि तत्काल केही गर्नु पर्यो। पार्लियामेन्टको सेसन हामीसँग विद्यमान नियम कानुनहरूले साथ दिएन हो, त्यो बेलामा चाहिँ अध्यादेश मार्फत नयाँ प्रावधान सिर्जना गरेर हामीले त्यो सिर्जना गर्न सक्ने भयो। त्यो पनि के छ भने कुनै विकल्प नभएको स्थितिमा एकदमै इमर्जेन्सीमा केही गर्न एकदमै आवश्यक पर्यो, एकदमै नेसनल इमर्जेन्सी पर्यो। किनभने यो अध्यादेशको प्रावधान भनेको यो चाहिँ संविधानमा राखिएको इमर्जेन्सी प्रावधान हो। यो नर्मल पिरियडको लागि पार्लियामेन्ट फङ्सनमा छ, त्यस्तो बेलामा होइन। 27 गते बोलाइएको छ, अहिले भर्खरै अधिवेशन सिद्धियो, फेरि बजेट अधिवेशन पनि आउनेवाला छ भन्दाखेरि यो पार्लियामेन्ट्री डेमोक्रेसी को मूल आत्मामाथि नै यो प्रहार गरिएको हो। एकैचोटि 7-7वटा अध्यादेश ल्याउने र पार्लियामेन्टलाई डिफङ्क्ट बनाउने भनेपछि त अब चाहिँ के छ भने पार्लियामेन्टलाई छलेर यो शासन हुँदैछ। यसको सिधा सङ्केत भनेको म अब नियमित अधिवेशन या भनौँ बजेट अधिवेशन बोलाउँदैन भन्ने कुराको सङ्केत पनि त हुने होइन। उहाँ चाहिँ पार्लियामेन्टलाई फेसै गर्न चाहनुहुन्न। जस्तो प्रधानमन्त्रीजी प्रतिनिधि सभा पुनर्स्थापना भएपछि एकचोटि पनि पार्लियामेन्टमा जानु भएन। पार्लियामेन्टलाई यसरी डिसरेस्पेक्ट गर्न पाइन्छ? उहाँ चाहिँ संसदले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने र त्यो संसदलाई उहाँले भङ्ग गर्ने, त्यो संसदलाई उहाँले कुनै बिजनेस नदिने, त्यो संसदलाई उहाँले चाहिँ के छ भने बैठकमा भागै नलिने र अध्यादेश मार्फत शासन गर्ने, यो भनेको यो एउटा खतरनाक किसिमको अधिनायकवाद हो। यो चाहिँ के छ भने संविधानको लाई चाहिँ डिरेल गरेको हो, संविधानलाई चाहिँ के छ भने ध्वस्त गरेको हो। संवैधानिक उहाँले सच्याउनु भयो नि, 27 गते विश्वासको मत लिँदै हुनुहुन्छ नि। होइन, विश्वास यो भनेको त संसदप्रतिको सम्मान होइन? त्यो केही सम्मान होइन। पहिलो कुरा के हो भने जब संविधानको धारा 100 को धारा 2 ले स्पष्ट रूपमा के भनेको छ भने प्रधानमन्त्री को दल विभाजित भयो भने या कुनै सरकारमा सहभागी भएको कुनै दलले समर्थन फिर्ता लियो भने विश्वासको मत दिनुपर्छ। अब त्यो फागुन 23 गतेको फैसलाले त नेकपा भन्ने पार्टी रहेन, त्यो चाहिँ माओवादी केन्द्र र एमालेमा पुरानै स्थितिमा फर्कियो। एकीकरणलाई अदालतले मान्यता दिएन भनेपछि अब उहाँले तत्काल विश्वासको मत लिनुपर्ने हो कि होइन? तर उहाँले विश्वासको मत लिनु भएन। वास्तवमा के हो भने 30 दिनभित्र लिनु पर्थ्यो। तर म त के भन्छु भने यो फागुन 23 र चैत 23 गते चैत 23 पछि यो सरकार असंवैधानिक भइसकेको छ। यो सरकारले गरेका खर्चहरू सबै असंवैधानिक छन्, इलिगल छन्, उठाएका करहरू सबै इलिगल छन्। यो त एउटा आउट अफ कन्स्टिट्युसन गभर्मेन्ट हो। चैत्र 23 गते पछि अहिले यो सरकारले संविधानको किनभने विश्वासको मात्रै लिएको छैन, अल्पमतमा परेको सरकार हो। नेकपा जब एमाले र माओवादीमा विभक्त भइसकेपछि उनले चाहिँ संसदमा गएर विश्वासको मत लिनै पर्थ्यो। त्यो मत नलिएपछि उनी असंवैधानिक भइसके, संविधानभन्दा बाहिर गतिविधिहरू असंवैधानिक। एक्ज्याक्टली, उसले यो कर उठाउन पाउँदैन, खर्च गर्न पाउँदैन, जनताको ट्रेजरीबाट खर्चै गर्न पाउँदैन। तर उहाँलाई चाहिँ के छ भने बल मिच्याइ छ। उहाँलाई चाहिँ के छ भने कुनै संविधानले रोक्दैन, कुनै कानुनले, कुनै अनुशासनले, के कुराले पनि रोक्दैन। र उहाँ चाहिँ के हो भने एउटा कम्प्लिट एउटा मुलुक चाहिँ के हो भने अधिनायकवादको बाटोमा गइसकेको छ। भनेपछि उनले जो विशेष अधिवेशन आह्वान गरेका छन् यो पनि असंवैधानिक छ।
होइन यो त पहिले नै रेगुलर अधिवेशनमा लिनु पर्थ्यो नि। वास्तवमा के छ भने विश्वासको मत लिनलाई छुट्टै अधिवेशन बोलाउनु पर्ने भन्ने त छैन नि। अहिले भर्खरै एउटा अधिवेशनलाई अन्त्य गरियो, त्यसलाई बिजनेस दिएन, त्यो अधिवेशनमा उहाँले विश्वासको मत लिनुपर्ने होइन। यो त इफिल डिजाइन छ। यो त यसो हुँदैन। प्रधानमन्त्रीले आफूलाई कुनै पनि बेला चाहिँ संसदमा म आफूलाई जाँच दिन्छु, म त्यहाँ परीक्षा आफ्नो लिन्छु, म पास फेल जे हुन्छु म गर्छु भन्ने त्यो किसिमको व्यवस्थापन त होइन। छैन। व्यवस्था कस्तो हो भने संविधानको एउटा बाध्यात्मक प्रावधान के हो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ होइन। फागुन 23 गते सुप्रिम कोर्टको जजमेन्ट आयो। त्यो सुप्रिम कोर्टको जजमेन्टले प्रधानमन्त्रीजी गदगद हुनुभयो, हर्षोल्लास मनाउनु भयो, गजब भयो, अदालतले एकदम गजब काम गर्यो भन्नुभयो। तर त्यो चाहिँ जुन फैसला भयो त्यसले त उहाँलाई तत्काल विदिन 30 डेजभित्र विश्वासको मत लिनुपर्ने बाध्यता त सृजना गरेको थियो नि। अनि त्यो पार्टलाई माओवादी केन्द्र र एमाले अलग अलग गर्यो, त्यसमा चाहिँ उहाँ गदगद हुनुभयो। तर त्यसको एउटा अर्को इम्प्लिकेसन के हुन्छ भने उहाँले तत्काल पार्टी त दुईटा भइसकेपछि त विश्वासको मत लिनु पर्छ। यो अवस्था हुन्छ कि हुँदैन? प्रधानमन्त्रीले त्यो विश्वासको मत उहाँले जस्तो भन्नु 30 दिन भनेपछि त चैत 23 गतेसम्म लिइसक्नु पर्थ्यो नि। अनि चैत 23 गतेपछि आज कति दिन हुँदैछ र त्यसपछि अहिले पनि 27 गते भनेपछि झन्डै 1.5 महिना जस्तो त उहाँको सरकार चाहिँ असंवैधानिक रूपमा त्यो परिस्थितिमा उहाँले विश्वासको मत लिएको भए एउटा अवस्था हुन्थ्यो। मेरो प्रश्न के भने प्रधानमन्त्रीले आफूले चाहेको बेला म जाँच लिन्छु, म आफूलाई जाँच्छु भनेर संसदमा भन्न पाउँदैन कुनै पनि बेला? होइन, पाउँछ। त्यो परिस्थितिमा होइन, पाउँछ। तर वास्तवमा के छ भने एउटा संसदीय परम्परा के हुन्छ भने यसको लागि छुट्टै अधिवेशन बोलाउनु पर्दैन। बैठक चलिरहेको छ, त्यही बेला चाहिँ लिन सकिन्थ्यो। उहाँले चाहिँ के हो अहिले पनि त्यो सबै खास बिग्रिया छैन। हजुर, किनभने प्रधानमन्त्रीको राइटको कुरा भयो नि त। होइन, राइटको कुरा उनले नियमित अधिवेशनको बेलामा गर्नु पर्थ्यो। होइन, गर्नै पर्थ्यो नि। नियमित त्यो बेलामा गर्नु 30 दिनभित्र लिनु तर अहिले पर्थ्यो। गर्दाखेरि के बिग्रियो त? होइन, अहिले 30 दिन त नाग्यो नि। पहिलो कुरा एउटा अनकन्स्टिट्युसनल के भयो भने संविधानको प्रावधान के छ भने विदिन 30 डेज 30 डेज नहुन त पाइएन नि। त्यसपछि त सरकार तपाईँको असंवैधानिक भइसक्यो नि, आउट अफ कन्स्टिट्युसन तपाईँ भइसक्नुभयो नि। तपाईँ के नैतिकताको आधारमा, कुन कानुनको आधारमा चाहिँ कर लगाउनुहुन्छ, कुन चाहिँ कानुनको आधारमा चाहिँ खर्च गर्नुहुन्छ, जनताको चाहिँ ढुकुटीबाट कसरी चाहिँ त्यही बालुवाटारमा बस्न पाउनुहुन्छ? तपाईँले 30 डेजको त एउटा संविधानले म्याक्सिमम एउटा लिमिट दिएको छ नि, त्यो त उहाँले नगाएको हो नि। त्यस कारण के छ भने यो गभर्मेन्ट नै अनकन्स्टिट्युसन छ। तर अब यो 27 गते उहाँमा चाहिँ के छ भने एउटा गुड फेथमा कुनै असल नियतले यो विश्वासको मत लिन लागेको होइन। यो कुरा पनि यो राष्ट्रले बुझ्नु जरुरी छ। यो चाहिँ के हो भने उहाँले जोडतोड गरेर, षड्यन्त्र गरेर, किनबेच गरेर आफ्नो पक्षमा या त बहुमत जुटाउने कोसिस गर्नुहुन्छ। तर भएन भने पनि उहाँले केही घाटा छैन। किनभने यहाँ उहाँले एउटा यस्तो परिस्थिति सृजना गर्नुहुन्छ या मुलुकको यो जुन पार्लियामेन्टको जुन अङ्कगढी छ त्यो पनि यस्तो डिफिकल्ट अङ्कगढी छ कि वैकल्पिक सरकार अब अहिलेसम्म बन्न सकेन। अब विश्वासको प्रस्ताव पनि उहाँले राख्न सक्नु भएन र किनभने त्यो पार्लियामेन्टको चाहिँ अङ्कगणितले धेरै साथ दिँदैन। त्यसकारण उहाँले अझै तोडफोड गर्नुहोला र वैकल्पिक सरकार बन्ने बाटोलाई ब्लक गर्नुहुन्छ। वैकल्पिक सरकार बन्दैन र बिङ अ लार्जेस्ट पार्टी भएको नाताले त्यसको नेताको हैसियतले उहाँ नै पावरमा बस्न पाउनुहुन्छ र अब 76-5 अनुसारको सरकार बन्ने त यसै पनि सम्भावना छैन यत्रो चाहिँ पार्टी सिस्टममा। त्यसकारण के छ भने त्यो लार्जेस्ट पार्टीको फाइदा लिनका लागि र पार्लियामेन्टलाई पुनः डिजल्भ गर्नका लागि उहाँले चाहिँ के छ भने यो चाहिँ तुरुफ फ्याल्नु। अब संविधानमा भएको व्यवस्था अनुसार उहाँले केही स्टेप चाल्नुहुन्छ भने त त्यसलाई त जालसाजी भन्नु भएन नि, किनभने त्यो त संविधानमै छ नि। होइन, तर मैले भन्न खोजेको के हो भने त्यो संविधानमा त छ कि, तर संविधानको प्रयोग पनि एउटा गुड फेथमा गर्नु पर्यो, असल नियतले गर्नु पर्यो नि। संविधानलाई चाहिँ एउटा अनैतिक ढङ्गले, त्यसलाई बेमानीपूर्ण तरिकाले, जालसाजीपूर्ण तरिकाले, विवेकहीन तरिकाले संविधान प्रयोग गर्न पाइँदैन। संविधान भनेको के हो भने यो एउटा चाहिँ जस्तो कन्स्टिट्युसनल डेमोक्रेसीको बारेमा के भनिन्छ भने यो एउटा मोरल सिस्टम पनि हो। यसका एक्टर्सहरूमा मिनिमम लेभल अफ मोरालिटी हुनु पर्यो, त्यो नैतिकता हुनु पर्यो। यदि अनैतिक र बेइमान भयो भने, भ्रष्ट भयो भने यसका एक्टर्सहरू कुनै पनि ठिक छ, संविधानको पालना सबैले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर देशको एउटा प्रधानमन्त्री जसले सरकार चलाउनको निम्ति, देश चलाउनको निम्ति साथ पाइरहेको छैन,
साथ नपाइसकेपछि उसले अब संविधान अनुकूल संविधानमा भएका व्यवस्था अनुसार म अगाडि बढ्छु भन्यो भने त्यो त उसको बाध्यात्मक पहल बाध्यात्मक कदम होइन र होइन संविधान अनुसारको त कहाँ अगाडि बढिरहेको छ र संविधानलाई त संविधान अनुसार अगाडि बढेको भए त फेरि त्यही कुरालाई कति दोहोऱ्याउँ विदिन 30 डेजभित्र उहाँले लिनु पर्थ्यो नि त रेगुलर अधिवेशन छँदै थियो अबको स्टेपको कुरा गर्दैछु होइन अबको स्टेप पनि चाहिँ एउटा कुरा के छ भने यो एउटा असल नियतमा चालिएको कदम होइन यो चाहिँ के हो भने यो जोडतोड गरेर षड्यन्त्र गरेर किनबेच गरेर सत्तामा टिकिरहने त्यो भएन भने पनि चाहिँ उहाँले अब लार्जेस्ट पार्टीको नाता यो एकदमै क्याल्कुलेटेड र षड्यन्त्रमूलक मुभ हो यो कुनै उहाँले चाहिँ के छ भने एकदमै उहाँले विश्वासको मत पाउने सम्भावना त देखिँदैन त्यो त देखिँदैन उहाँले अहिलेको मितिसम्म देखिँदैन उहाँ विश्वासको मत उहाँले पाउनु भएन भने उहाँले विश्वासको मत पाउने कुरामा धेरै उहाँले प्रयास पनि गर्नु होला जस्तो मलाई लाग्दैन उहाँको एउटा एभिल डिजाइन के छ भने कुनियत के छ भने बिङ अ लार्जेस्ट पार्टी किनभने वैकल्पिक सरकार पनि बन्दैन वैकल्पिक सरकार बन्न नसक्ने बित्तिकै संसदमा जस्तो संविधानको धारा 76(3) अनुसारको एउटा चाहिँ सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतले उहाँले सरकार चलाउने संसद भङ्ग गर्ने र चुनाव नगराउने चुनाव पनि नगराउने यो चाहिँ चुनावको मिति तोकिन्छ तर चुनाव हुँदैन तपाईँ हेर्नुहोस् हामीले त पहिल्यै भनेका थियौँ त्यो बिचमा जतिखेर उहाँले संसद भङ्ग गर्ने निर्णय गर्नु होला त्यो बिचमा अविश्वासको प्रस्ताव पनि दर्ता भयो भने के हुन्छ होइन अब विश्वासको मत अविश्वासको प्रस्ताव दर्ता भएको बेला संसद भङ्ग गर्न पाउँछन् होइन यस्तो छ जब उहाँले विश्वासको मत लिन सक्नु भएन भने सरकार त त्यसै चाहिँ कोल्याप्स भइहाल्यो नि विश्वासको मत लिन नसक्ने बित्तिकै विश्वासको भोट अफ कन्फिडेन्स फेल हुने बित्तिकै सरकार त त्यसै ढलिसक्यो जस्तो विश्वासको मत लिनुभन्दा अगाडि नै 27 गते 26 गते चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो सचिवालयमा होइन अब त्यो सो अहिले औचित्य किन छैन तयारी छ अहिले तयारी छ दलहरुको त्यो किन छैन भने किनभने अलरेडी चाहिँ विश्वासको मतका लागि होइन विश्वासको मत लिनु र एउटै कुरा हो नि जस्तो भन्नुस् न त्यो होइन संसद भङ्ग त्यो कार्यान्वयनमा पहिलो कुन चरणमा जान्छ विश्वासको मत लिने हुन्छ कि अविश्वासको प्रस्ताव यस्तो हुन्छ क्या विश्वास तपाईको नम्बर छ भने नम्बर तपाईको नम्बरले साथ दिन्छ भने तपाईँ यो सरकारलाई भोट अफ कन्फिडेन्स नदिएर तपाईँले फेरि वैकल्पिक सरकार बनाउन सक्नुहुन्छ त्यसमा संविधान बाधक छैन किनभने यो सरकार ढल्ने बित्तिकै वैकल्पिक सरकारको 76(2) को सरकारको निर्माणको प्रक्रिया सुरु हुन्छ 2 वा 2 भन्दा बढी दलको मिलिजुली सरकार कोलिसन गभर्नमेन्टको बाटो प्रशस्त हुन्छ अब त्यो बन्न सकेन भने यो त कुन परिस्थितिको कुरा हो भने त्यो बन्न सकेन भने अनि के हुन्छ भने अनि बिङ अ लार्जेस्ट पार्टी सबैभन्दा 76(3) मा के छ भने संसदमा रहेको सबैभन्दा ठुलो राजनीतिक दल अनि त्यो दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ या प्रधानमन्त्री कायम रहन्छ र त्यसपछि अब 76(5) को एउटा बन्दोबस्त छ तर त्यो 76(5) को चाहिँ त्यो प्र्याक्टिकल छैन त्यो चाहिँ एउटा कुनै व्यक्तिले पनि आधार प्रस्तुत गरेर म चाहिँ सरकार बनाउँछु भन्न पाउने त्यो चाहिँ त्यति प्र्याक्टिकल छैन र यो कुरालाई अस्तिको जजमेन्टमा तर यो प्रक्रियाहरु त सबै पुरा गर्नु पर्यो तर त्यो फिजिबल छैन त्यसकारण के छ भने लार्जेस्ट पार्टीको नाताले केपी शर्मा ओलीलाई त्यो एउटा लाभ हुन्छ र उनले चाहिँ के छ भने बहुमत नपुगे पनि सरकार चलाउन पाउने भए हैन त्यो त अफ कोर्स 30 दिनभित्र हैन यस्तो हुन्छ 76(3) को सरकारले त्यो उसले पनि विदिन 30 डेज भित्र विश्वासको मत लिनुपर्ने हुन्छ त्यो पनि लिन सकेन भने अनि पार्लियामेन्ट चाहिँ डिजल्भ गर्न पाउँछ त्यो अस्तिको फैसलामा यो कुरालाई प्रश्न रूपमा चाहिँ खुलाएको छ तर के छ भने त्यसको त्योभन्दा अगाडि त 76(2) को प्रक्रिया पुर्याउनु पर्यो अर्थात् मिलिजुली सरकारको लागि बाटो ओपन गर्नु पर्यो अब त्यो कुरा त के छ भने रेस्ट अफ द पोलिटिकल पार्टीले ओली इतरका पार्टीहरूले त्यो त एउटा देखाउन सक्नु पर्यो नि त्यो जस्तो यो विशेष अधिवेशनमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रधानमन्त्रीको चाहना अनुसार उनको रोडम्याप अनुसार मात्रै गतिविधि अगाडि बढ्ने हो कि अन्य दलहरूले पनि उनलाई हटाएर वैकल्पिक सरकार निर्माणको निम्ति आफ्नो काम अगाडि बढाउन सक्छ यसको प्रोसेस के हो भने पहिला विश्वासको मत चाहिँ पेश हुन्छ त्यसमा छलफल हुन्छ भोटिङ हुन्छ भोटिङमा चाहिँ के छ भने विश्वासको मत पास भयो भने अब सरकार टिकिहाल्यो विश्वासको मत
रेस्ट अफ द पोलिटिकल पार्टीलाई भोट गर्ने वा नगर्ने त त्यो त अधिकार भइहाल्यो नि। विश्वासको मत लिने भनेको के छ नि, यो सरकारलाई ढाल्न सक्ने बाटो ओपन भएको हो के। विश्वासको मत पाएन भने त गभर्मेन्ट कोल्याप्स भयो, गभर्मेन्ट चाहिँ ढल्यो। त्यसपछि त्यो गभर्मेन्ट ढलिसकेपछि अब यो सरकार ढल्यो, अब फेरि चाहिँ के छ भने वैकल्पिक सरकारको निर्माणको प्रक्रिया सुरु हुन्छ 76 बमोजिमको। 76 बमोजिमको अब चाहिँ के छ भने त्यो सङ्ख्या पुग्यो र सरकार बन्न सक्यो भने चाहिँ के छ भने उसले पनि विदिन 30 डेज विश्वासको मत लिन्छ, नयाँ सरकार चाहिँ अस्तित्वमा आउँछ। तर भएन भने त अब बिङ लार्जेस्ट पार्टी, अब संसदमा अर्को त सबैभन्दा ठुलो राजनीतिक दल त एमाले नै हुन्छ। त्यो त फ्याक्ट हो, त्यसलाई त हामीले नकार्न सक्दैनौँ। चाहे माधव नेपालका सांसदहरूले राजीनामा दिउन्, चाहे उनीहरूमाथि कारबाही होस्, जे भए पनि ठुलो दल चाहिँ ओली नै हुन्छ, ओली नै एमाले हुन्छ। राजीनामा दिए पनि हुने देखियो। भन्दाखेरि अलिकति के हो भने यो संसदको जुन अर्थमेटिक छ त्यो चाहिँ अलिकति डिफल्ट खालको छ र वास्तवमा यो प्रधानमन्त्री केपी शर्मा ओली उहाँ एउटा चतुर खेलाडी हो, कुटिल एउटा माइन्डको व्यक्ति हो, शकुनी जस्तो दिमाग छ उहाँको। उहाँले यो सबै कुरा बुझेर नै उहाँ त्यसै चाहिँ के छ भने पद गुमाउनको लागि त्यतिकै यो चाहिँ विश्वासको मत लिन लागेको होइन। यो चाहिँ एकदमै वेल क्यालकुलेटेड मुभ छ, यसमा पनि धेरै ठुलो षड्यन्त्र छ। उहाँले चाहिँ के छ भने अहिले पनि मुलुकलाई चाहिँ संसद भङ्ग गराउने र मुलुकलाई संसदविहीन गराउने र चुनावको मिति तोके जस्तो गर्ने, तर चाहिँ चुनाव चाहिँ नगराउने। चुनाव सम्भव पनि छैन अहिले यत्रो महामारीको बेलामा। अहिले भन्नुहोस् न, आजभन्दा 10 दिन अगाडि यस्तो भयावह सिचुएसन होला भनेर तपाईँ हामीले परिकल्पना गरेका थियौँ? 10 दिन अगाडि उहाँले त वैशाखमै चुनाव तोक्नु भएको थियो नि। यदि प्रतिनिधि सभा पुनर्स्थापना नभएको भए के वैशाख 27 गते चुनाव सम्भव थियो? के भोटिङ सम्भव थियो? अब तपाईँ के छ भने मन्सिरमा के होला, सिचुएसन कहाँ पुग्ला भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ। अर्को 10 दिनपछिको सिचुएसन तपाईँले अनुमान गर्न सक्नुहुन्छ। इभन 27 गते भित्रै सिचुएसन कहाँ पुग्छ, महामारीको अवस्था घट्दो भएको भए, यो नियन्त्रणतर्फ गइरहेको भए, एक किसिमको ल ठिक छ सुधार भइरहेको छ भन्न मिल्थ्यो। अवस्था त्यो पनि छैन। दैनिक मान्छेको संख्या बढिरहेको छ, मर्नेहरू संक्रमितहरू बढिरहेको छ। एक्ज्याक्टली डेथ र सरकारको कम्प्लिट उदासीनता छ। हेर्नुहोस् एउटा कुरा के छ भने यो पनि एउटा संवेदनहीनताको र गैर जिम्मेवारीपन र निर्लज्जताको एउटा पराकाष्ठा हो कि यत्रो लासहरू चाहिँ के छ भने ढलिरहेको छ, मान्छेले अक्सिजन पाएको छैन, औषधि पाएको छैन। प्राइभेट हस्पिटलहरूले त्यो 5 स्टार होटल जस्तो 30,000 28,000 को चाहिँ के छ भने शुल्क वसुल गर्दैछन्। तर यो सरकारलाई कुनै मतलब छैन त्यसमा। ऊ चाहिँ एउटा सत्ताको खेलमा रमाएको छ। उसलाई चाहिँ के छ भने कुर्सी टिकाउनु छ, सांसद खरिद बिक्री गर्नु छ, उसलाई चाहिँ के छ भने प्रदेशमा पनि आफ्नो वर्चस्व गर्नु छ, त्यहाँ पनि चाहिँ के छ भने खरिद बिक्री गरेर आफ्नो मान्छे टिकाउनु छ भन्दाखेरि के छ भने यो एउटा हद दर्जाको निर्लज्जता हो। यसको पछाडिको जिम्मेवारमा ओली मात्र नभएर अन्य राजनीतिक दलहरू पनि देखिए। हाम्रो संविधानको पालना, देशमा भएका जल्दाबल्दा मुद्दाहरू, जनता र देशसँग जोडेका विषयमा सरकारलाई ट्र्याकमा ल्याउनको निम्ति उनीहरूले खेल्नुपर्ने भूमिका, यी विषयमा त उनीहरू पनि चुकेका छन्। होइन, यो त एकदम गम्भीर रूपमा चुकेका छन्। र साँच्चीको भन्यो भने यो मुलुकमा अपोजिसनै छैन भने पनि हुन्छ। अपोजिसनले जुन एउटा उसको राजनीतिक जुन धर्म हो, सरकारले एकाउन्टेबल बनाउनु, एउटा भाइब्रेन्ट एउटा चाहिँ विपक्षीको भूमिका निर्वाह गर्नु, त्यो नै छैन। र वास्तवमा के भन्छु भने अहिलेको जिम्मेवारी के हो भने ओली कलेक्टिभ फेलर हो। ओलीको निरङ्कुशता र बाँकी राजनीतिक दलहरूको घोर असक्षमता। र ओली पनि चाहिँ के छ भने आइसोलेटेड फेनोमेना होइन। उनी चाहिँ के छ भने रेस्ट अफ द पोलिटिकल पार्टीको निर्णयहीनता, असक्षमता र पेटी अवसरवादिता एकातिर त्यो जिम्मेवार छ, अर्कोतिर चाहिँ ओलीको चाहिँ अधिनायकवादी प्रवृत्ति। यो दुईटैको चाहिँ के छ भने म्यारिज भएको छ। यो दुईटैको चाहिँ गठजोड भनेपछि हाम्रो देश त अधिनायकवादतर्फ जाने भयो। अब जाने हैन, अधिनायकवादमा हेर्नुस् न, पार्लियामेन्टलाई छलेर 7-7 चाहिँ तपाईको अध्यादेश आउँछ, त्यो नै तानाशाही भइहाल्यो नि। विधिवत रूपमा संसद पनि विघटन हुने भयो, निर्वाचन तोकिने भयो, निर्वाचन नहुने भयो, राजनीतिक अवस्था छैन, आर्थिक अवस्था छैन, मुलुककै अवस्था छैन महामारीका कारणले। त्यो भयो भने त जो अहिले 7वटा अध्यादेश आएका छन्, यस्ता अध्यादेशहरू भोलि थपिँदै जान्छन्। तपाईँ बजेटै अध्यादेश तपाईँ हेर्नु होला, प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्न, बजेटै अध्यादेशबाट ल्याउनुहुन्छ र उहाँले जथाभावी तरिकाले चाहिँ योजनाहरू पार्नुहुन्छ, जथाभावी तरिकाले लुटतन्त्र मचाउनुहुन्छ। उहाँले एकाउन्टेबल बनाउने कुनै इन्स्टिट्युसन्सहरू हुँदैन। स्टेटका सबै इन्स्टिट्युसनलाई सडकमा निस्किने अवस्था छैन,
सङ्कटकाल लगाइन्छ, स्वास्थ्य सङ्कटकाल भनिएला, हो राज्यले लागू गरेका नियम कानुन उल्लङ्घन गर्यो भने थुनिएला। एक्ज्याक्टली अख्तियार जस्तो इन्स्टिट्युसन उहाँको कब्जामा छ, निर्वाचन आयोग उहाँको कब्जामा छ, मानवाधिकार आयोग उहाँको कब्जामा छ, सारा इन्स्टिट्युसन्सहरूलाई चाहिँ न्यायपालिका उहाँको कब्जामा छ। ठुलो गभर्मेन्टको इन्ट्रेस्ट भएको भाइटल इस्युजमा अदालत चुप लागेर बस्छ, या त फैसला दिँदैन, दिए पनि चाहिँ सरकारलाई समर्थन हुने खालको, सरकारले मद्दत दिने खालको फैसला आउँछ। एउटा मिलोमतोमा चलाइएको छ। अदालत जस्तो इन्स्टिट्युसनहरूलाई प्यारालाइज गरिएको छ भनेपछि त अधिनायकवाद उदय भइसक्यो। एउटा चाहिँ के छ भने अध्ययनहरूले के देखाएको छ भने एउटा इन्ट्रेस्टिङ बुक आएको छ, त्यसमा के भन्छ भने संसारका धेरै मुलुकहरूमा त्यहाँको कन्स्टिट्युसनमा कुनै फर्मल एमेन्डमेन्ट हुँदैन, तर एउटा लोकतान्त्रिक संविधान चाहिँ एउटा को आडमा त्यसलाई टेकेर एउटा अधिनायकवाद उदय भइसकेको हुन्छ। अब अहिलेको दुनियाँमा फेरि 2017 सालमा महेन्द्रले ल आजदेखि दल प्रतिबन्धित गरेँ भनेर त्यस्तो घोषणा हुँदैन। तर के छ भने संविधान ज्यूका त्यो नै हुन्छ, त्यसमा कुनै कमा फुल स्टप नियम कानुन व्यवस्थाहरू सब लोकतान्त्रिक नै हुन्छ, सबै हुन्छ। तर चाहिँ के भने एउटा चरम अधिनायकवाद चाहिँ के छ भने उदित भइसकेको हुन्छ। अहिले नेपालको फेनोमेना त्यही हो। हेर्दाखेरि संविधान अब उत्कृष्ट संविधान बनाएर के गर्ने, जतिसुकै उत्कृष्ट संविधान भए पनि यसका एक्टर्सहरूको मस्तिष्क सोच निकृष्ट भइसकेपछि कुनै उत्कृष्ट संविधानले काम गर्दैन। यहाँ त के छ भने संविधान उत्कृष्ट बनाउने तर त्यसका चाहिँ सञ्चालकहरू निकृष्ट हुने, लो लेभलको मोरालिटी हुने, अनि यस्तो स्थितिमा चाहिँ डेमोक्रेसी फङ्सन गर्छ? डेमोक्रेसी त ध्वस्त भइसक्यो। र साँच्चीकै भन्यो भने यो त हामी कलेक्टिभ फेलरमा छौँ। र एउटा चाहिँ सबैभन्दा ठुलो मतलब जिम्मेवार अपोजिसनलाई पनि हेर्छु, उहाँ कुनै आवाज छैन। आज पिपुललाई भोइस लेस बनाइएको छ, नागरिकको आवाज छैन। त्यसको आवाज चाहिँ अपोजिसन पार्टिजहरूले चाहिँ लिड गर्नुपर्ने हो, च्याम्पियन गर्नुपर्ने। अपोजिसन पार्टीहरू यिनीहरूको कुरा त थिए। तपाईँले भनेको अर्को गम्भीर पक्ष के लाग्यो भने स्वयं सर्वोच्च अदालत न्यायालय उसको हाम्रो संविधानको अन्तिम व्याख्या त उही हो नि। सर्वोच्चले गरेको हरेक फैसलालाई म मान्दिनँ भनेर कसैले भन्न पाउँदैन। चित्त नबुझ्न सक्छ तर मान्छ, उसले पालना गर्नै पर्छ। अब सर्वोच्च समेत कार्यपालिकाको निर्देशनमा चल्ने, सेटिङमा चल्ने र अधिनायकवादको मतियार हुन्छ भने त हाम्रो यात्रा त अँध्यारोकै भयो होइन। अँध्यारोको यात्रा हो यो, लोकतन्त्र विहीनताको यात्रा हो। र मुलुकमा एक प्रणाली ध्वस्त हुँदैछ र नेपाल अब चाहिँ इट्स बाउन्ड टु बी ए फेल स्टेट, एउटा असफल राष्ट्रको दिशामा हामी अगाडि बढ्दैछौँ। यो संविधान फेल हुनुको मतलब के हो भने राष्ट्र नै फेल हुनु हो। र यो राष्ट्रसँग चाहिँ के छ भने कुनै रोड म्यापै छैन। किनभने जसरी चाहिँ के छ भने इन्स्टिट्युसनहरूलाई एकपछि अर्को सिस्टमेटिक ढङ्गले अन्डरमाइन गरियो, त्यसलाई डिफङ्क्ट बनाइयो। त्यसले गर्दाखेरि अब यो मुलुकमा चाहिँ के छ भने कुनै एउटा लोकतान्त्रिक विकल्प तत्काल चाहिँ इमर्ज होला जस्तो देखिँदैन। र नागरिक आवाजलाई पनि थिचिएको छ। र एउटा के हो भने स्टेट त क्याप्चर भइसक्यो, स्टेट कम्प्लिट चाहिँ के छ भने क्याप्चर भइसक्यो। र साँच्चीकै भन्यो भने क्याप्चर बाई ओली अफकोर्स ओली। र हेर्नुहोस् अहिले यत्रो करप्सन छ, इभन मिलिट्रीले हेर्नुहोस् अब एउटा यत्रो आर्थिक नियम छ, खरिदिन्छ, सारा प्रक्रियाहरू नियमहरू मिचेर आज अर्बौँ रुपियाँको चाहिँ के छ भने ठेकाहरू विदाउट प्रतिस्पर्धा नियम र प्रक्रिया मिचेर चाहिँ के छ भने कुनै खास कम्पनीलाई प्रोभाइड गरिन्छ। अब तपाईँको अहिले भर्खरै एउटा यस्तो डरलाग्दो न्युज आएको छ, यो अहिले यत्रो महामारी छ तर त्यो महामारीमा पनि उहाँहरू कमिसनको खेल गर्दै हुनुहुन्छ। त्यो इन्डियाबाट ल्याउनु पर्ने जुन भ्याक्सिन हो, त्यो भ्याक्सिनमा चाहिँ के छ भने कमिसनको चक्करले गर्दाखेरि भ्याक्सिन नआएको रहेछ। र त्यसमा सबै ओलीका चाहिँ मतियारहरू रहेछन्। ओलीका चाहिँ जुन चाहिँ मतियारहरू नै यहाँ चाहिँ त्यसको एजेन्टहरू रहेछन्। र उनीहरूले त्यो प्रोसेसलाई त्यहाँ ब्लक गरेको रहेछन् कि हामीले चाहिँ, किनभने G2G गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ त्यो चाहिँ कन्ट्याक्ट भएको रहेछ। तर त्यो बिचौलियाहरू प्रधानमन्त्रीकै संरक्षणमा रहेका व्यापारीहरू जो त्यो सेरम कम्पनीको बिचौलियाहरू छन्, कमिसन एजेन्टहरू छन्, उनीहरूले गएर भाँड दिएर होइन हामीले त कमिसन पाउनुपर्छ भनेर चाहिँ त्यो नआएको भन्ने न्युजहरू। कसैले निरङ्कुशताको महत्त्वाकांक्षा राख्न सक्छ, म निरङ्कुश बन्छु, देश क्याप्चर गर्छु, अगाडि बढ्छु भनेर त्यो महत्त्वाकांक्षा राख्न सक्छ, त्यो अनुसार अभ्यास पनि गर्न सक्छ। तर त्यो टिकाउ त हुँदैन नि। नेपालको इतिहासमा होस् अथवा विश्वको इतिहासमा होस्, हरेक तानाशाहहरू ढलेका छन् र लोकतान्त्रिक मान्छेहरू, लोकतान्त्रिक अभ्यासहरू, लोकतन्त्रमा विश्वास गर्ने थुप्रै यहाँ मान्छेहरू छन्। त्यो भए हुनाले जुन किसिमले तपाईँले ओली र उनको यो प्रणालीलाई अहिले व्याख्या गर्नुभयो, हामी एउटा अँध्यारो यात्रातर्फ जाँदैछौँ भनेर, हामी उज्यालोतर्फ पनि त छौँ नि। यदि साँच्चै नै देश र जनताप्रति कुठाराघात गर्दै देशलाई फेलियर स्टेटको रूपमा लैजाने हो भने त मान्छेहरूले
उनलाई होइन, चाहिँ तपाईँले तह लगाउँछ त्यो नि। त्यो त्यो भने सही हो। किनभने लोकतन्त्रलाई सदाको लागि स्थगित गर्न सकिँदैन। जनताको स्वतन्त्रताको जुन भावना छ र नेपाली जनता त एकदम फ्रिडम नै चाहन्छ। वास्तवमा पटक पटक चाहिँ आन्दोलन गरेको छ, क्रान्ति गरेको छ, त्यो ट्र्याक रेकर्ड चाहिँ एकदमै राम्रो छ। तर के हुन्छ भने यो एउटा डाइरेक्ट तानाशाही लड्न, ज्ञानेन्द्रको तानाशाहीसँग, राजाको तानाशाहीसँग, पञ्चायतको तानाशाहीसँग लड्न सजिलो हुन्छ। यो त कस्तो हो भने सङ्गठित एउटा पार्टी बनाएको छ, सारा चाहिँ तपाईँको गाउँ गाउँमा झोलेहरू जम्मा गरेको छ, साइबर सेना तयार गरेको छ। यो त कस्तो छ भने एउटा यस्तो सिन्डिकेट बनाएको छ र ग्याङ बनाएको छ। हुनका लागि अब निर्वाचनबाटै आएको हो। तर के छ भने निर्वाचन भयो भने जित्दिन्छ, निर्वाचन भयो भने सारा बुथ क्याप्चर गरिदिन्छ, बुझ्नु भएन। त्यस कारण के छ भने यो यस्तो खालको अधिनायकवाद झनै ज्यादा खतरनाक हुन्छ, जसले चाहिँ के छ भने एउटा सिन्डिकेट तयार गर्छ, अन्डरवर्ल्डहरूसँग गठजोड तर गर्छ। कुरा यस्तो पनि छ र चाहिँ यो के छ भने- डेमोक्रेसीसँग 62-63 पछि यता भएको परिवर्तनहरू, यी दलका व्यवहारहरू, नेताहरूका व्यवहारहरू, चरित्रहरू, भ्रष्टाचार, लुट, आफ्नो मात्रै जो ग्याङ बनाउने काम गरे, यसबाट नेपाली जनता आजित भइसकेका छन्। त्यही भएर उनीहरू परिवर्तन चाहन्छन्। अन्य दलका नेताहरूबाट परिवर्तन नदेखेपछि अब ओलीले जे गर्छन् गर, तर यो व्यवस्था चाहिँ हटाऊ भन्ने मानसिकता मान्छेहरूको दिमागमा आयो। यो फ्रस्ट्रेसन भयो। त्यो भएर उनले चालेको कदम ठिक भन्नेहरू पनि प्रशस्त छ। होइन, अब यस्तो छ, यो एउटा निराशाको मनोविज्ञान मुलुकमा हावी भएको छ र ओलीले यो जुन जसरी उनले लोकतन्त्र सञ्चालन गरे त्यसले लोकतन्त्रका प्रति नै मोहभङ्ग गरिदियो। किनभने जनताले त लोकतन्त्र भनेको त चरम भ्रष्टाचार हुँदो रहेछ, कुशासन हुँदो रहेछ, सरकारले चाहिँ कुनै जनताको कुरो केही हेर्दो रहेछ, लिडरसिप चाहिँ के छ भने जनताबाट कहीँ कनेक्टेड, यत्रो मुलुक पीडामा छ। तर त्यो पीडासँग हाम्रो नेतृत्व कहाँ जोडिएको छ? यत्रो महासङ्कट छ, यो महासङ्कटमा हाम्रो नेतृत्व कहाँ जोडिएको छ? चाहे सत्तापक्ष चाहे अपोजिसन होस्, कहाँ जोडिएको छ भन्दाखेरि के हो भने त्यसकारण के हो भने यो यसले के गर्छ भने जनतालाई लोकतन्त्रको फिलोसफी भन्दा पनि गभर्मेन्टको पर्फर्मेन्सले, राज्यको पर्फर्मेन्स, सरकारको पर्फर्मेन्स के छ त्यसबाट उसले आफ्नो धारणा बनाउँछ। त्यसकारण उहाँहरूको जसरी यो सत्ता सञ्चालन गर्नुभयो, जसरी कुशासन चलाउनु भयो, लोकतन्त्रको नाममा जसरी लुटतन्त्र गर्नुभयो, जसो भन्नुहोस् न सरकारले हामीसँग ट्याक्स लिन्छ तर सेवा के दिन्छ? जसो भन्नुहोस् न हामीले यत्रो ट्याक्स तिर्छौँ तर अहिले पनि महामारीको समयमा अनलाइनबाट ट्याक्स तिर्नुस् भनिरहेको छ। तर के छ भने संविधानले भन्छ स्वास्थ्य चाहिँ आधारभूत अधिकार हो, मौलिक हक हो भन्छ, जीवनको अधिकार ग्यारेन्टी गरेको छ, शिक्षाको अधिकार ग्यारेन्टी गरेको छ। यत्रो महामारी छ, अब सरकारले हात उठाइसक्यो, म केही पनि गर्न सक्दिनँ, मसँग बेड पनि छैन, अक्सिजन पनि छैन, केही पनि छैन, तिमीहरू जहाँ जान्छ जसरी जान्छौ, बाँच्छौ भने बाँच्न सक्दैनौ भने मर भनेको होइन भन्दाखेरि त अनि हामीले ट्याक्स चाहिँ तिर्ने यस्तो राज्य जसले जनतासँग ट्याक्स लिन्छ तर कुनै सेवा र सुविधा दिँदैन भने त्यो राज्य भनेको लुटेरा राज्य हो। त्यो लोकतन्त्र होइन, त्यो लुटेरा तन्त्र हो। बिस्तारै उहाँले लोकतन्त्रलाई लुटेरा तन्त्रमा हामीले के को लागि ट्याक्स दिने? उहाँहरूको चाहिँ मोटर किन्नको लागि, महँगो महँगो गाडी किन्नको लागि, उहाँहरूलाई चाहिँ के छ भने विदेश भ्रमणको लागि, उहाँहरूको सुख जनतालाई उपचार गर्न सकिँदैन भनेका छन्। तर संक्रमितको नाममा सरकारका मन्त्रीहरू चाहिँ उच्च स्तरका सुविधा सम्पन्न अस्पतालहरूमा आराम गरिरहेको छ भन्दाखेरि त के छ भने यो त लुटेरा तन्त्र भयो नि। ट्याक्स लिने तर जनतालाई कुनै सुविधा नदिने भनेपछि चाहिँ के हो भने संविधानमा यत्रो मौलिक हकको बन्दोबस्त गरिएको छ, यो सबैलाई चाहिँ के छ भने अन्डरमाइन गरियो र सरकार असफल भए त केही छैन, तर स्टेट नै, राज्य नै असफल बनाउने दिशामा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। संविधान नै असफल हुँदैछ र लोकतन्त्र नै असफल हुँदैछ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग संविधानविद दिनेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।